अहिले हामी बेटी हिलेन्डबाट गाना साफोङतिर हामीहरू ऱ्याफ्टिङ गर्नलाई गइरहेको छौँ अनि यो बेट हिलेन्डबाट गाना साफोङ त्यस पछाडि हामी कफर ब्लुम रिटर्न हुनेछौँ र यो एमाउन्समेन्ट ऱ्याफ्टिङ टुर हुनेछ। हाम्रा साथीहरू अहिले बेट हिलेन्डबाट अनि गाना साफोङतिर हामी यात्रा गर्न गइरहेका छौँ र जब हामी रिटर्न ब्याक हुनेछौँ हामी कफर ब्लुममा ओरिनेछौँ। हेर्नुहोस् त चारैतिर हरियाली छ, यहाँ विभिन्न प्रकारको एग्रिकल्चर छ, यहाँ फलफुलहरू तरकारी खेतीहरू फलफुलहरू छन्, यतातिर पनि यस्तै छ। पर हामीले दूर क्षितिजमा हरियाली डाँडा देखिरहेको छौँ। जति जति हामी नर्थ साइड जान्छौँ त्यति त्यति हामी हरियाली पाउँछौँ भने साउथतिर बेर्सेबा टु इलाटसम्म हामीले डेजर्ट मात्रै पाउनेछौँ। हाम्रो नाक त झन् नम्बर वानमै पर्नुहुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले हामी बेट हिलेलबाट हामी केही समय 15 मिनट जति हामी दुरीमा जानेछौँ र त्यस पछाडि हामी बिस्तारै बिस्तारै तपाईँहरू हतार नगर्नुहोस्, म पहिलो पल्ट जान्छु अगाडि किनभने तपाईँहरू कुदाको कुदा फास्ट जानुहुन्छ के भरे अनि उहाँ कहाँ हराउनुहुन्छ, त्यसै कारणले म अगाडि चढ्छु त्यसपछि रोक्दै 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 म लान्छु तपाईँहरूलाई होइन। अनि पछाडि चाहिँ सुकमान तामाङ सबभन्दा पछाडि आउँछ अनि हामी भरे ओर्दिँदाखेरि पनि एकैचोटि ओर्ने बुझ्नुभयो, भरे अगाडि गएर हराउनु भयो भने है कि अगाडि जानुहुन्छ। ल हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामीहरू अहिले ऱ्याफ्टिङको लागि करिब करिब हाम्रो 3 घन्टाको ऱ्याफ्टिङ हुनेछ। यो एकदम एमाउन्समेन्ट हजुर तपाईँको यो खियाइमा भर पर्छ, अब छिटो छिटो खियाउनु भयो भने 1 घन्टामै सकिन्छ। बिस्तारो स्पिड ठिकले गर्ने ल्याद ल्याद गर्ने। अब खजाक खजाक पिता खाएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ अनि छिटो छिटो गर्दाखेरि त भरे आधी घन्टा पुग्नुहुन्छ फेरि। आधी घन्टा बाटो तिन घन्टा लाउनु भयो भने त फेरि कुरो हो होइन।